अहिले हाम्रो पार्टीभित्र बहस छलफल चलिरहेको छ। अहिले चलिरहेको बहसमा एउटा प्रकरण भयो, प्रकरणमा पार्टीको एकजना नेता मुसिनु भयो। नेता मुसिसकेपछि विधिको शासन भएको ठाउँमा कानुनी प्रक्रियामा सबैले विश्वास गर्नुपर्छ। अनुसन्धानबाट यदि दोषी हुनुहुन्छ भने बकैरासँग दोषीले सजाय पाउनुपर्छ र यो खालको यो राजद्रोह, यो राष्ट्र विरुद्धको द्रोह जस्तो अपराधमा अनुसन्धान जग्गासम्म पुग्नुपर्छ। जो जो मुसिन्छ सबैलाई कारवाही हुन्छ, त्यसमा दायाँ बायाँ इफ बट के पनि छैन। र एउटा कुनै पदमा जिम्मामा बसेको मान्छे प्रहरीमा छ, अदालतमा छ, निजामती सेवामा छ, काहीँ पनि छ भनेदेखि भने अभियोग लाग्यो भने त्यो निलम्बन नपर्छ, स्वतः स्वाभाविक रूपमा हुन्छ, प्रमाणित भएन भने फिर्ता हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भनेदेखि भने एकदम सामान्य कुरा हो, कोही प्रतिको पूर्वाग्रह भोलि अब मलाई भयो अर्कोलाई भयो पनि हुने कुरा यही। यो भन्दै गर्दाखेरि पार्टीको छलफलमा केही साथीले लिनुभएको पोजिसन के छ, होइन हाम्रो भित्र त परम्परा छैन, परम्परा छैन भने यो हाम्रो भित्र फरक परम्परा छ भने त्यो परम्परा तोड्नुपर्छ, गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नुलाई यसलाई ब्रेक गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले पार्टी आफैमा पार्टीभित्रका मान्छे अपराधी हुनसक्छ, पार्टीमा आबद्ध भएको व्यक्ति भ्रष्टाचारी हुनसक्छ, पार्टी हुँदैन, नेपाली कङ्ग्रेस पार्टी होइन। नेपाली कङ्ग्रेस पार्टीभित्र आबद्ध भएको कोही मान्छे यदि कुनै अङ्ग नेपाली कङ्ग्रेस पार्टीभित्रकोमा दाग लाग्यो अथवा त्यहाँभित्र कुहियो भने त्यसलाई निकालेर फ्याँक्ने हो र बाँकी कुरो अगाडि बढाउने हो। त्यो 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 बेलामा त्यतिखेर चाहिँ मलाई मेरो प्रेम छ, मेरो सम्बन्ध छ भनेर हुँदैन, मेरो हकमा पनि त्यही, अर्काको हकमा पनि त्यही।